सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, तपाईँको सुख शान्ति र प्रगतिको चाहना र कामना राख्दै आज पनि नयाँ शीर्षक र नयाँ भिडियो बोकेर आइपुगेको छु। घरको सही दिशामा भएको मनी प्लान्टले गराउँछ धनवर्षा। मनी प्लान्टको नाम लिनासाथ वास्तुशास्त्रसँग जोडिन्छ मेरो समादरणीय मित्र। यो लाभ दिने शुभ फल अथवा शुभ फल दिने बिरुवा हो, तर घरमा मनी प्लान्ट रोप्दा वास्तु मिलाएर अथवा वास्तु अनुसार दिशा मिलाएर रोप्नु अथवा लगाउनु अति उत्तम हुन्छ। आज म तपाईँलाई मनी प्लान्टलाई घरमा लगाउँदा कुन कुन कुरामा ध्यान दिने भनेर, यो सही दिशा हो अथवा यो सही दिशामा सही तरिकाले रोपेर हुर्काउन सकियो भने यसले चाहिँ धनवर्षा गराउने विश्वास वास्तुशास्त्रले गरेको छ, बताएको छ, होइन? आर्थिक उन्नतिका लागि यो घरमा रोपिने गरिन्छ। हाम्रो समाजमा यसको बारेमा यस्तो छाप परेको छ नि, पैसाको सहवश छ यसले, धनको कमी कहिल्यै हुन दिँदैन, घर मुलीलाई कुनै सङ्कट र मुस्किल आइपर्दैन, आपद विपद आइपर्दैन भन्ने प्रभाव रहेको छ। हो, यो सही हो, तर सही दिशामा सही तवरले लगाउँदा मात्र यसले शुभ फल दिन सक्छ मेरो समादरणीय मित्र। तर दिशा सही भएन, गलत दिशामा लगाइयो भने त्यो मनी प्लान्टले तपाईँलाई शुभ फल दिनुको सट्टा तपाईँको घरमा परिवारमा अशुभ हुन्छ। घरको सही दिशामा मनी प्लान्ट लगाउनाले घरमा धनधान्य सुख र समृद्धिको वृद्धि हुन्छ। तर यो मनी प्लान्टलाई तपाईँले गलत दिशामा लगाउनु भयो भने यो धेरै नोक्सान पुर्याउन सक्छ। घरमा मनी प्लान्ट हुँदाहुँदै पनि हामीलाई सकारात्मक प्रभाव नपरेको कतिलाई हुन्छ, यो भने सही दिशामा मनी प्लान्ट नहुनु हो। गलत दिशामा तपाईँले मनी प्लान्ट रोप्नु भएको छ भन्ने बुझिन्छ। त्यसो भए शुभ दिशा कुन हो त, अशुभ दिशा कुन हो त, यो बताउनु जान्न जरुरी छ। म बताउँछु तपाईँलाई शुभ अथवा अशुभ कुन दिशामा कुन ठाउँमा मनी प्लान्ट रोप्दा, कुन दिशामा मनी प्लान्टको बिरुवा राख्दा रोप्दा शुभ हुन्छ र कुन दिशामा कुन ठाउँमा मनी प्लान्टको बिरुवा राख्दा अशुभ हुन्छ भन्ने विषयमा म पूर्ण जानकारी तपाईँलाई दिनेछु। तर त्योभन्दा अगाडि मेरो च्यानललाई सब्सक्राइब गरिदिनका लागि म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्छु र तपाईँले भिडियो पुरा हेरिदिनुहोला। पुरा हेरेर मन पऱ्यो भने लाइक कमेन्ट र सेयरको पनि मैले अपेक्षा राखेको छु, गरिदिनुहुनेछ यो अपेक्षा राख्छु। नजिकै रहेको घन्टी पनि दबाइदिनुहुनेछ। अब लागौँ विषयवस्तुतर्फ। सबैभन्दा पहिले मनी प्लान्ट लगाउनका लागि अशुभ दिशा कुन हो त, कुन दिशामा मनी प्लान्ट लगाउनु हुँदैन त। मनी प्लान्टलाई घरको उत्तर पूर्व भनेको ईशान्य कोणमा, ईशान्य दिशामा भुलेर पनि बिर्सेर पनि कहिल्यै मनी प्लान्ट रोप्नु हुँदैन, मनी प्लान्ट लगाउनु हुँदैन। यदि तपाईँको घरमा उत्तर पूर्व दिशामा मनी प्लान्ट छ भने अहिले नै, आजै अहिले नै तुरुन्तै त्यो ठाउँबाट हटाइहाल्नुहोस्। यसले एकदमै धेरै नकारात्मक प्रभाव पार्छ मेरो समादरणीय मित्र। यो दिशामा मनी प्लान्ट लगाउन नहुने प्रमुख कारण भनेको के हो भन्ने विषयमा पनि जानकारी गराइहाल्छु। देवगुरु बृहस्पति र शुक्रदेवको आपसी दुश्मनी छ। शास्त्र अनुसार देवगुरु बृहस्पति र शुक्रदेवको आपसमा दुश्मनी छ। यी दुईको दुश्मनीको कारण के हो भन्ने पनि म बताउँछु तपाईँलाई यो भिडियोमा। देवगुरु बृहस्पति र शुक्रदेवको दुश्मनी किन छ भन्दा, कारण भनेको बृहस्पति देवताका गुरु हुन्, देवगुरु भन्दा साथ देवताका गुरु भए भने शुक्रदेव राक्षसका गुरु हुन्। वास्तुशास्त्र अनुसार उत्तर पूर्व दिशाको स्वामी ग्रह बृहस्पति हो र मनी प्लान्टको कारक ग्रह शुक्रदेवलाई मानिन्छ, जो एकअर्काको शत्रु मानिने भयो। त्यसैले शुक्र ग्रह सम्बन्धित बिरुवालाई बृहस्पति देवको दिशामा राख्दा अशुभ हुन्छ। यो कारणले गर्दा ईशान्य कोणमा, ईशान्य दिशामा कहिल्यै पनि मनी प्लान्ट रोप्नु हुँदैन, राख्नु हुँदैन। यसकारण घर परिवारमा नोक्सान नै नोक्सानको सामना गर्नुपर्ने हुन्छ यदि तपाईँले ईशान्य कोणमा मनी प्लान्ट रोप्नुभयो भने, जसले गर्दा घरको वातावरण नै तनावपूर्ण हुन्छ, जसकारण उत्तर पूर्व दिशामा मनी प्लान्टलाई भुलेर पनि बिर्सेर पनि नरोप्नुहोला, यो अशुभ ठाउँ हो। बुझ्नुभयो नि? अब यो ठाउँ अशुभ हो भने कुन ठाउँ शुभ हो त, त्यो पनि तपाईँले जान्नुपर्छ, होइन? तर सबभन्दा पहिला तपाईँले के ख्याल गर्नुहोस् भने ईशान्य कोणमा तपाईँले बिर्सेर पनि मनी प्लान्ट नरोप्नुहोला, एक नम्बर। अब शुभ दिशा कुन हो त, घरमा मनी प्लान्ट रोप्ने सही दिशा भनेको, शुभ दिशा भनेको, शुभ ठाउँ भनेको, लक्षिण हुने ठाउँ भनेको दक्षिण पूर्व हो मेरो समादरणीय मित्र।
आग्नेय कोण भन्छ दक्षिण पूर्वलाई, आग्नेय कोणमा मनी प्लान्ट रोप्नु उत्तम हुन्छ। ईशान्यमा रोप्नु हुँदैन, ईशान्य कोणमा रोप्नु हुँदैन, आग्नेय कोणमा राख्नु राम्रो हुन्छ। अब ईशान्य कोण भनेको उत्तर पूर्व भयो होइन, अब आग्नेय कोण भनेको कता भयो, दक्षिण पूर्व भयो। मनी प्लान्ट जहिले पनि दक्षिण पूर्वमा रोप्न सिक्नुहोस्, किनभने दक्षिण पूर्व दिशाको स्वामी ग्रह शुक्रदेव मानिन्छ। त्यसैले मनी प्लान्टलाई दक्षिण पूर्व दिशामा लगाउनु एकदमै अत्यन्तै शुभ मानिन्छ। जसकारण दक्षिण पूर्व दिशामा मनी प्लान्ट लगाउनाले घरमा कहिल्यै पनि धनको कमी हुँदैन, अनावश्यक खर्चबाट पनि बच्न सकिन्छ र घरमा सुख समृद्धि र मान सम्मान पनि प्राप्त हुन्छ। त्यसैले दक्षिण पूर्व दिशामा मनी प्लान्ट एकदमै फलदायी हुन्छ। मेरो समादरणीय मित्र, ईशान्य कोणमा रोप्नु भएन, आग्नेय कोणमा रोप्नु भयो। अर्को कुरा, दक्षिण पूर्व दिशाको देवता गणेशलाई पनि मानिन्छ, जसले हरेक कामलाई हरेक कर्मलाई सफल बनाउने र अमङ्गललाई भगाउने हुनाले दक्षिण पूर्व दिशामा मनी प्लान्ट लगाउने अथवा लगाउनाले घरमा सुख समृद्धि ल्याउनुका साथै आउनुका साथै परिवारमा शान्तिको माहौल बनिरहन्छ र ठुला ठुला समस्याबाट छुटकारा मिल्छ। मेरो समाधानी मित्र, यसकारण मनी प्लान्टलाई आग्नेय कोण यानि कि दक्षिण पूर्व दिशामा लगाउनु ज्यादै शुभ मानिन्छ। र अर्को कुरा मित्र, वास्तुशास्त्र अनुसार मनी प्लान्टको बिरुवाको पात जहिले पनि हरियो हुनुपर्छ। कहिल्यै पनि मनी प्लान्टको पात पहेँलो सेतो र फोहोर हुनु हुँदैन, यसले वास्तुदोष बिगारिदिन्छ। मनी प्लान्ट जति हरियो हुन्छ नि घरमा त्यति नै धनको बढोत्तरी हुन्छ। त्यसैले एकदमै स्याहार गर्नुपर्छ मनी प्लान्टलाई, बुझ्नुभयो नि। मनी प्लान्ट रोप्नु भयो, रोपेर मात्र भएन, त्यसलाई नियमित स्याहार सम्हार गर्नु पर्यो। त्यसबाट पलाएको पातहरू कस्तो रङको छ, कसैको सेतो फुस्रो बनिरहेको हुन्छ, कसैको पलाएर पहेँलो भइरहेको हुन्छ होइन, अब कसैको हरियो भएको हुन्छ। यदि तपाईँको घरमा सेतो पात लाग्न थाल्यो, फुस्रो है, सेतो हरियो त हरियो आकारको हुन्छ नै, हरियो रङको हुन्छ नै, अब हरियोमा पनि सेतो हाबी भयो, पहेँलोपन हाबी भयो भने त्यसले चाहिँ शुभ हुँदैन, त्यो शुभ मानिँदैन। मनी प्लान्ट जहिले पनि हरियो हुनुपर्छ। त्यसैले मनी प्लान्टलाई दिनदिनै स्याहार गर्नुपर्छ, असाध्यै माया गर्नुपर्छ भन्नु खोजेको कुरा यो हो। मनी प्लान्टलाई दिनदिनै सफा पानी दिनुपर्छ। यदि कुनै पात सुक्यो भने त्यसलाई तुरुन्तै काटेर हटाउनुपर्छ। पलाउँदै जाँदा कुनै पातहरू सुक्ने होइन, पहेँलो हुने, पहेँलिने हुन्छ, त्यस्ता पातहरूलाई तपाईँले त्यहाँबाट निकालिहाल्नुपर्छ, हटाइहाल्नुपर्छ। अब निकाल्दा त्यो मनी प्लान्टको बिरुवा तपाईँले लाछिन सक्छ होइन, त्यो बिस्तारै कुनै कैँची लगेर अथवा कुनै धारिलो लगेर हतियार लगेर त्यो जुन पहेँलिएको पात छ त्यसलाई मात्र अरूलाई असर नगर्ने गरी काटेर त्यसलाई हटाउन सक्नुहुन्छ होइन। पातहरू सुकेको, एउटा पात सुक्नु पनि अशुभ सङ्केत हो है, त्यसैले सुकेका पात पहेँलिएका पातहरूलाई नराख्नुहोस्। वास्तुशास्त्र अनुसार मनी प्लान्टलाई घरको बाहिरभन्दा भित्र राख्नु एकदम उत्तम हुन्छ। फेरि अर्को महत्त्वपूर्ण कुरा, यदि सही दिशा बनाएर घर बाहिर नै राख्नुभयो भने पनि तपाईँलाई खासै लाभ मिल्दैन भनिन्छ। राम्रो त हुन्छ होइन, सुन्दरता पनि हुने भयो, वास्तुका हिसाबले ठिकै पनि हुन्छ, तर तपाईँलाई खासै लाभ चाहिँ मिल्दैन भन्ने मान्यता हुन्छ। किनभने यो मनी प्लान्ट भनेको घरभित्रै आग्नेय कोणमा, घरको दक्षिण पूर्व दिशामा, घरको दक्षिण पूर्वी कोणमा तपाईँले मनी प्लान्ट लगाउनु अत्यन्तै राम्रो हुन्छ। त्यसैले मनी प्लान्ट कहीँ जहिले पनि घरभित्र नै लगाउनु होला, यसको सकारात्मक प्रभाव घरभित्र मात्र राम्रो रहन्छ। घरको माहौल यसले अथवा घरभित्र रोप्दा यसले घरको माहौललाई जहिले पनि शान्त बनाइराख्छ। त्यसैले यी कुराहरूलाई ख्याल गर्नुहोला, माया गरेर एकदमै स्याहार गरेर मनी प्लान्ट रोप्नुहोस्, फोहोर पानी नहाल्नुहोस्, सफा पानी दिनुहोस्, उपयुक्त मल हालेर त्यसलाई राम्रोसँग स्याहारेर सुक्न नदिएर हुर्काउनुहोस्। यसले साँच्चीकै तपाईँको घरको वास्तुलाई मिलाउने र तपाईँको घरको शान्ति र घरको समृद्धिलाई ठुलो टेवा पुर्याउँछ मनी प्लान्टले। आज मैले तपाईँका लागि तयार पारेको यो सामग्री कस्तो लाग्यो, तपाईँबाट प्रतिक्रियाको आशा राख्दछु। मेरो समादरणीय मित्र, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई मुरी मुरी धन्यवाद कि मेरो भिडियो हेर्नका लागि तपाईँले समय छुट्याइदिनु भयो। मलाई विश्वास छ तपाईँले अब भिडियो हेरिसकेपछि कमेन्ट गर्नुहुनेछ, तपाईँलाई के कुरा राम्रो लाग्यो, के कुरा राम्रो लागेन, प्रतिक्रिया जनाउन नबिर्सनुहोला। र तपाईँलाई भिडियो मन पऱ्यो भने सेयर गरिदिनुहोस्, किनकि अर्को साथीले पनि यो विषयमा जानकारी पाओस्।
र नजिकै रहेको बेल थिचिदिन दबाई दिनका लागि र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनका लागि विनम्रतापूर्वक अनुरोध गर्दै अर्को भिडियोमा तपाईँलाई भेट्छु। जय हस्। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर .com